त्यसमा गइहाल्यो टाढा त्यसमा गएर लसान पर्दा पिएर व्यभिचारमा फसेर जिन्दगीलाई बिगार्यो जब पैसा सकियो हो अनिकाले भोकायो खाने कुरा नपाउँदा चारो खायो पशुको घर आफ्नो सम्झँदा चेतना उसको खुलियो बनी फर्केर क्षमा माग्यो बाबुलाई कान्छो छोरो घर आउँदा आनन्दले भोज भो प्रेमसँग बाबुले छोरो पनि अपनायो सम्झँदा चेतना उसको खुलियो कायल बनी फर्केर क्षमा माग्यो बाबुलाई कान्छो छोरो घर आउँदा आनन्दले भोज भो प्रेमसँग बाबुले छोरो बनी अपनायो अहिले हामीले यो गीतलाई सुनिराखेका थियौँ. यो गीत एउटा उडौ पुत्रको विषयमा थियो. तर उडौ पुत्रको विषयमा भन्दाखेरि पनि अझै गहिरो यसको थिम चाहिँ छ, पिताको हृदय या पिताको प्रेम विषय लिएर यो हामीले गीतमा सुनिराखेका थियौँ. आज तपाईँलाई कोभेनेन्ट रिलेसनसिप, पितासँगको हाम्रो एउटा करारको सम्बन्धको विषयमा तपाईँहरूसँग यही पाठबाट हामीले लुक्का 15:11 हामी यो कथालाई हेर्छौँ अनि यो कथाबाट हामी पाउन सक्छौँ. कोभेनेन्ट रिलेसनसिप भनेको चाहिँ के हो? परमेश्वर चाहिँ तपाईँ अनि मेरो पिता हुनुहुन्छ, फादर हुनुहुन्छ, हेभेनली फादर. अनि उहाँले चाहिँ तपाईँ अनि मलाई आफ्नो स्वरूपमा बनाउनु भएको छ. अनि आफ्नो स्वरूपमा बनाउनु भएकोले जतिजनाले उहाँलाई चिन्छ, हामीलाई थाहा छ योहन्ना 1:12 यसरी लेखेको छ, जतिजनाले यीशु ख्रिस्टलाई ग्रहण गरे, चिने, आफ्नो ईश्वर या आफ्नो मुक्तिदाता भनेर अपनाए, उनीहरूलाई चाहिँ परमेश्वरको छोराछोरी हुने, सन्तान हुने हक परमेश्वरले दिनुभएको छ भनेर बाइबलमा योहन्नाले लेख्दछ. तपाईँ अनि म जतिजनाले यीशु ख्रिस्टलाई हामी अपनाउन सकेका छौँ, हामी चाहिँ उहाँसँगको कोभेनेन्ट रिलेसनसिपमा गएको छौँ. कोभेनेन्ट करारको सम्बन्धमा चाहिँ उहाँको छोराछोरी हुने हक हामीले पाएका छौँ. अर्को शब्दमा हो भने हामीले आइडेन्टिटी पाएका छौँ, चिनारी पाएका छौँ. उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ. पिता र छोराको सम्बन्ध कस्तो रहेछ, कति मिठो कुरा छ. बाइबलमा हामी देख्दछौँ कान्छा छोराले चाहिँ घर छोडेर गएको छ. योहन्ना लुका 15 हेर्नुहोस् तपाईँले, लुका 15:11 घर छोडेर गएको छ, सबै सम्पत्ति लिएर उडाएको छ, घर फर्केर आएको छ, होस खोलेको छ, घर फर्केर आएको छ. अनि घर फर्केर आउँदा भन्छ, म चाहिँ तपाईँको छोरा हुने योग्यको पनि छुइनँ, मलाई सर्भेन्ट बनाउनुहोस्. किन उसलाई थाहा छ,
पिताको घरमा चाहिँ सर्भेन्टले पनि राम्रोसँग जिइराखेको थियो, खानु लाउनु बस्नु पाइराखेको थियो. तर पिताले चाहिँ अचम्बको कुरा के गर्दछ, छोरालाई छोराको बाटो हेरिराखेको छ. जब छोरा आउँदै गरेको देख्छ, थाङ्ने भएर कुद्दै गएको छ, बाटोमा नै उसलाई एकदम वेलकम गरेको छ, अँगालो मारेको छ, मुहाई खाएको छ. अनि भन्दछ, छोराले भन्छ, त्यो पश्चाताप गर्दा गर्दा नै पिताले के गर्दछ, राम्रो लुगा लिएर आइज, राम्रो वस्त्र लिएर आइज, यसको यो फाटेको सबै लुगामाथि है उसको खतम भइसकेको है बाहिरको पहिरन यो निकालिदिए, यसलाई राम्रो लुगा लगाइदिए भन्छ. अनि अर्को चाहिँ यसको औँलामा रिङ लगाइदिए, अनि तेस्रो कुरो चाहिँ खुट्टामा जुत्ता लगाइदिए भन्छ. हामीले देख्यौँ भने चाहिँ लुगा लगाउनु भनेको चाहिँ एउटा लाज र शरमको कुरालाई ढाक्नु हामी देख्दछौँ. रिङ लगाउनु भनेको चाहिँ एउटा छोराको अथोरिटी हो, परमेश्वरले दिनुभएको अथोरिटी, पिताले दिएको अथोरिटी. खुट्टामा जुत्ता भन्दाखेरि हामी त्यो पनि देख्छौँ, त्यो समयमा सर्भेन्टहरूले जुत्ता लाउँदैन थियो, छोराछोरीहरूले सन्तानले मात्रै जुत्ता लाउँथ्यो त्यो समयमा है. अनि त्यो अथोरिटी, त्यो कोभेनेन्ट रिलेसनसिपमा फेरि पनि छोरालाई ब्याक आउनु पाएको हामी देख्दछौँ. यो कान्छा छोराको एउटा असल गुण छ, धेरैवटा नराम्रो गुण छ, एउटा असल गुण चाहिँ के छ, उसले पितासँगको त्यो करारको सम्बन्ध, आफ्नो आइडेन्टिटी चाहिँ कहिले पनि उसले छोडेन, गुमाएन. उसले आफ्नो पितालाई चाहिँ पिता नै भनेर एड्रेस गरेको छ. ही नेभर लस्ट हिज आइडेन्टिटी. उसले पितालाई पिता भनेरै सम्बोधन गरेको छ, अनि उसको पिता चाहिँ सदा सर्वदाको निम्ति भएको छ. तर बाइबलमा हामी जेठा छोरा पनि देख्दछौँ. तपाईँले त्यही घटनामा हेर्नुभयो भने जेठा छोरा चाहिँ कस्तो छ, बाउसँगै छ तर धेरै परिश्रम गर्ने, बाउलाई खुसी बनाउने खोज्ने कामद्वारा खटेर, अनि भाइ चाहिँ है उडाउ पुत्र घर फर्केर आउँदा चाहिँ बाउ खुसी हुन्छ. अनि बाउले भनेको छ, मेरो छोरा चाहिँ हराएको थियो, पाएको छ, हि वाज लस्ट नाउ हि इज फाउन्ड, छोरा नै भनेर सम्बोधन गरेको छ. तर जेठा छोराले चाहिँ यो कुरा हुँदाखेरि खुसी लागेको छैन, अनि रिसाएको छ बाउसँग. बाउ चाहिँ, मैले यति परिश्रम गरेँ, तपाईँले मलाई मेरो लागि एउटा सानो पाठो पनि मारिदिनु भएन, तपाईँले के हो भनेर रिसाएको छ. तर बाउले भन्छ, तँ त मसँगै छस् नि त, यो भाइ त हराएको थियो, पाइएको छ. एउटा अचम्बको कुरा चाहिँ यो जेठा छोराकोमा असल गुण थियो, उसले बाउलाई सघाउँथ्यो, खट्थ्यो, परिश्रम गर्थ्यो, त एउटा कुरा चाहिँ उसले बिर्सेको थियो फेरि, अगेन आइडेन्टिटी. उसले आफ्नो आइडेन्टिटी चाहिँ उसको परिश्रममा, उसको काममा, उसको कर्म अनुसार खोज्नु खोजिराखेको थियो. बाउले मलाई एक्सेप्ट गरोस्, बाउले मलाई माया गरोस्, बाउले मलाई वाहवाह गरोस्, स्याबासी दियोस् भनेर पुरा परिश्रम गर्थ्यो. तर आइडेन्टिटी भनेको, चिनारी भनेको चाहिँ त्यस्तो हुँदैन रहेछ है. हामी संसारिक बाउ र छोराछोरीको सम्बन्धमा त हामीले आफ्नो सम्बन्ध कहिले पनि गुमाउँदैन रहेछ है. ब्लड रिलेसनसिप जुन छ, चाहे त्यो छोरोले या छोरीले राम्रो गरोस् या नराम्रो गरोस्, हामीलाई एकपल्ट म कसैको परिवारमा जन्मेपछि त्यो आइडेन्टिटी हामी कहिले पनि गुमाउँदैन रहेछौँ. त्यो कोभेनेन्ट, त्यो रिलेसनसिप कहिले पनि, सम्बन्ध कहिले पनि गुमाउँदैन रहेछौँ. एक दिन मेरो एउटा घटना छ, जवान अवस्थामा म धेरै अब लापरवाही जिउँथेँ, अनि संसारमा शरीरमा साथीहरूसँग मिलेर कति समय अलिकति नपिउने नखाने कुरा पनि खाइहाल्थेँ. एकताल त अलिकति बेसी भाङ खाइपठाएछु अब मैले है, बेसी अलिकति ओभरडोज भइपठाएछु म. अनि घरमा आउँदाखेरि धेरै हेभी नै भयो मलाई. अनि त्यो समयमा एउटा अचम्बको कुरा चाहिँ के भयो, म प्रार्थना गर्नु गएँ. मलाई एक प्रकारको मनभित्र डर लाग्यो, म बाउकोमा प्रार्थना गर्नु गएँ. अनि बाउले चाहिँ प्रार्थना कसरी गरिदियो भन्दाखेरि, मेरो आपाले, यसलाई चाहिँ तपाईँले सुधार्नुहोस्, यसलाई तपाईँले डिसिप्लिन गर्नुहोस्, अनुशासन गर्नुहोस्, यसलाई सिकाउनुहोस् भनेर प्रार्थना गर्नुभयो. अनि त्यसपछि के गर्नुभयो भन्दाखेरि, उहाँले मलाई हस्पिटल लिएर जानुभयो. एउटा अब इन्ट्रेस्टिङ कुरा चाहिँ, म अहिले चाहिँ उहाँलाई किन अनर गर्छु, रेस्पेक्ट गर्छु भन्दाखेरि चाहिँ, मेरो बाउ चाहिँ एउटा रेस्पेक्टेबल पोजिसनमा हुनुहुन्थ्यो, एउटा पास्टर, मान्छेले उसलाई इज्जत गर्ने एउटा स्पिरिचुअल लिडरको रूपमा सबैले हेरेको थियो. तर अब उसको छोरा कुनै एउटा नराम्रो है चिज खाएर ओभरडोज भएर उसलाई चाहिँ हस्पिटल लानुपर्ने स्थिति चाहिँ उहाँलाई आएको छ.
त्यति बेला चाहिँ एक साइडमा चाहिँ एउटा सम्बन्धको कुरा छ, रिलेसनसिप छोरा हो, अर्को सब साइडमा हो भने चाहिँ उसको इज्जतको कुरा छ। यो नाप्दाखेरि उसले सम्बन्धलाई नै हेभी पाएको छ, उसले आफ्नो इज्जतलाई दाउमा लगाएर उसले मलाई हस्पिटल लिएर गएको थियो। अनि हस्पिटलमा थाहा छ आफ्नै चर्चको मण्डलीको नर्सेसहरू काम विभिन्न है व्यवसायमा हस्पिटलमै काम गर्नेहरू आफ्नै चर्चकोहरू पनि थिए, गाउँ छिमेकी जसले है हामीलाई हेरिराखेको थिए उहाँलाई नै हेरिराखेको थिए उहाँहरू पनि थिए, धेरैजना अरू विश्वासमा भएको हाम्रो मित्रहरू पनि थिए, उहाँलाई एउटा पास्टर भनेर इज्जत गर्थे। तर छोरालाई एउटा बिमारी अवस्थामा, त्यो पनि नराम्रो खालके अब है ओभरडोज भएको स्थितिमा लिएर जानु चाहिँ उसको निम्ति एउटा ठुलो चुनौती चाहिँ उसको लागि थियो। तर मलाई कहाँ चाहिँ एउटा फादरहुड भन्छ नि, फादर्स लभ या फादर्स हार्ट चाहिँ म देख्नु सक्दै रहेछु भन्दाखेरि चाहिँ उहाँले डक्टरलाई यसले चाहिँ भाङ खाएर यस्तो स्थितिमा छ भनेर भन्नु सकेको छ। अब मैले देख्दाखेरि एउटा संसारिक बाउले त आफ्नो छोराछोरीहरूलाई गाह्रो स्थितिमा हुँदाखेरि पनि उसले जति नै नराम्रो गर्दाखेरि पनि मायाले नै जित्नु खोज्दो रहेछ, राम्रो गरेर यो चाहिँ राम्रो होस् भलाइ खोज्नु खोज्दो रहेछ। अनि त्यति मात्र होइन, उसलाई थाहा छ कि मैले एकपल्ट जन्माएर हुर्काएपछि यो रिलेसनसिप मेरो एउटा ब्लड रिलेसनसिप है कहिले पनि चुडिँदैन, म यसलाई मेरो छोरा भन्दिनँ भन्नु पनि सक्दैन रहेछ है। स्वर्गीय पिता त झन् कति महान हुनुहुन्छ, कति ठुलो हुनुहुन्छ। तपाईँ अनि मेरो जीवनमा एउटा ढाडसको कुरा म तपाईँको जीवनमा के ल्याउन चाहन्छु भन्दाखेरि, जतिजना हामी प्रभुमा छौँ प्रभुले हामीलाई एउटा कोभेनेन्ट रिलेसनसिपमा बोलाउनु भएको छ, एउटा करारको सम्बन्धमा। अनि एकपल्ट तपाईँ अनि मलाई आफ्नो छोराछोरी हुने हक दिनुभएपछि त्यो हक, त्यो अथोरिटी, त्यो आइडेन्टिटी, त्यो चिनारी हामी कहिले पनि गुमाउँदैन रहेछ। अर्को शब्दमा हो भने चाहिँ मुक्ति भन्ने कुरा जुन हामीलाई दिनुभयो प्रभुले, स्वर्ग भन्ने कुरा, अनि ईश परमेश्वरसँगको एउटा सम्बन्ध भन्ने कुरा चाहिँ वान्स एन्ड फर अल कहिले पनि चुडिँदैन रहेछ। हो, हामीले बाउको घरै छोडेर बाउलाई तिमी चाहिँदैन म अर्कै बाटो लाग्छु भनेर उडौपुत्र जस्तो बाटो लाग्यो भने चाहिँ अर्कै कुरा हो, बाउले खोज्नु त जाँदैन तर बाउले पर्खिनै रहन्छ कहिले छोरा पर्खिन्छ भनेर, तर हाम्रो सम्बन्ध चाहिँ हामी कहिले पनि गुमाउँदैन रहेछ। सो परमेश्वरको पर्सपेक्टिभबाट, परमेश्वरको नजरबाट चाहिँ तपाईँ अनि मलाई एकपल्ट आफ्नो छोरा या छोरी भनेर अप्नाएपछि त्यो चाहिँ उहाँको त्यो त सदा सर्वदाको फर इटर्निटी सदा सर्वदाको निम्ति नै उहाँले हामीलाई अप्नाउनु भएको रहेछ। अब हामीले नै परमेश्वरलाई छोड्यो भने अर्कै कुरा हो, तर परमेश्वरले चाहिँ हामीलाई कहिले पनि छोड्नुहुन्न, त्याग्नुहुन्न। द्याट इज द हार्ट अफ अ फादर, द्याट इज द लभ अफ अ फादर। त्यही कुरा चाहिँ आजको पाठमा है एउटा लभिङ फादरको रूपमा हामी लुका 15 हेरिराखेका छौँ। अन्तमा एउटा इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई भनिराखेको छु, यो समयहरूमा धेरैवटा टिचिङ्सहरू आइराखेको छ, अन्तको दिनको टिचिङ्सहरू पनि आइराखेको छ, मान्छेहरूमा एक प्रकारको डर भइराखेको छ ला के हो। अनि तपाईँहरूलाई कतिवटा चुनौती चाहिँ के छ, म त साँच्ची नै छानिएको छु के हौ, प्रभुले मलाई स्वर्ग लान्छ के हौ, अहिले मऱ्यो भने जान्छु के हौ, म त कति कर्ममा कमजोरी छु, म त भुल पनि गरिहाल्छु, को कोलाई पाप गरिहाल्छु, ला म त के हो, म त साँच्ची नै है तयारी हुने कोसिस, राम्रो हुने कोसिस गर्दाखेरि पनि कोही बेला हामी माथि तल हुन्छौँ, चिप्लिहाल्छौँ, गाह्रो स्थितिमा छौँ। भन्नुपर्छ त्यो निश्चयता, मुक्तिको निश्चयता बोक्नु सकेको छैन भने आजको वचनले ढाडस चाहिँ तपाईँलाई यही दिइराखेको छ, परमेश्वरसँगको सम्बन्ध एकपल्ट अनि सदा सर्वदाको निम्ति छ। हो, संसारमा शरीरमा भएको कारणले, मानिस भएको कारणले हामी माथि तल हुइपठाउँछौँ, तर हामी कहिले पनि घर छोडेको छैनौँ, प्रभुलाई छोडेको छैनौँ, प्रभुसँगै लागिराखेको छौँ, प्रभुले हामीलाई कमजोरीहरूमा शक्ति दिनुहुन्छ, उठाउनुहुन्छ, पाप गर्दैछौँ भने चुनौती डिसिप्लिन ल्याउनुहुन्छ, अनुशासन गर्नुहुन्छ, हामीलाई ठिक बाटोमा राख्नुहुन्छ, अनि हामीलाई ठिकसँग हामीलाई अगुवाई नै गरिराख्नु भएको छ। यसकारण तपाईँहरू डराउनु पर्दैन प्रिय, हामी परमेश्वरसँग सदा सर्वदाको निम्ति त्यो कोभेनेन्ट रिलेसनसिपमा छौँ। अनि तपाईँहरू ढुक्कै आउनुहोस्, आज प्रभु आउनुभयो भने हामी प्रभुमा लागिराखेका छौँ, कमजोरी भए तापनि प्रभुलाई छोडेको छैनौँ भने हामी सदा सर्वदाको निम्ति उहाँसँग नै हुनेछौँ। यसकारणले गर्दा प्रिय, परमेश्वर पिता हुनुहुन्छ, परमेश्वरको अनुग्रहको कारणले
यीशु ख्रीष्टमा हामीले चाहिँ उहाँको सन्तान हुने हक पाएको छौँ. एन्ड बिकज वी आर हिज चिल्ड्रेन, हामीलाई चाहिँ परमेश्वरले एउटा ओबिडियन्ट हुनु या आज्ञाकारी हुनुको लागि बोलाउनु भएको छ. हामी चाहिँ आज्ञाकारी भएर जिउनुपर्छ. किन? परमेश्वरले हामीलाई नर्ग लान्छ या कुट्छ पिट्छ हामीलाई नराम्रो गर्छ भनेर चाहिँ होइन, दण्ड दिन्छ भनेर पनि होइन. हामी आज्ञाकारी किन हुन्छौँ? किन परमेश्वरको छोरा छोरी भएको कारणले. त्यो जेठा छोरा जुन थियो लुका पन्ध्रमा, त्यो चाहिँ आज्ञाकारी हुनु खोजे. किन? बाउले चाहिँ उसलाई छोरा भनेर अप्नाओस् भनिकन ऊ चाहिँ आज्ञाकारी हुनु खोजेको छ. उसले बिर्से कि ऊ चाहिँ पहिल्यै अगाडिबाट नै छोरा छोरा नै हो भनिकन चाहिँ बिर्से. उसले आइडेन्टिटी, हि फगट हिज आइडेन्टिटी. उसले बिर्स्यो आफ्नो आइडेन्टिटी र उसले कामद्वारा परिश्रम गरेर खटेर बाउलाई खुसी बनाउने कोसिस गरिरहेछ. नो, प्रभुसँगको सम्बन्ध चाहिँ कस्तो हो? हामी चाहिँ आज्ञाकारी हुन्छौँ छोरा या छोरी हुनको निम्ति होइन, छोरा या छोरी भइसकेको कारणले हामी चाहिँ आज्ञाकारी भएर चाहिँ प्रभुमा जिउँदछौँ. र तपाईँहरूलाई म यही भनेर इन्करेज गर्दछु, हामी प्रभुसँग करारको सम्बन्धमा छौँ, हामी ढुक्कै हौँ. प्रभुले हामीलाई एकपल्ट अप्नाउनु भएको छ, सदा सर्वदाको निम्ति अप्नाउनु भएको छ. हामी संसारमा शरीरमा भएको कारणले समय समयमा माथि तल छौँ, तर हामी आज्ञाकारी हुने कोसिसमा लागि नै रहनेछौँ. हामी बेटर बेटर हुँदै जानेछौँ प्रभुमा, अनि परमेश्वरको नजिक रहनेछौँ. अनि त्यो कोभेनन्ट रिलेसनसिपलाई हामी ढुक्कै साथसँग ग्रहण गरौँ, न तर्सौँ न डराउँ. परमेश्वर आउनुभयो भने हामी सदा सर्वदाको निम्ति प्रभुसँग हुनेछौँ. संसारमा लामो समयसँग जिउनु परे तापनि हामी प्रभुसँगै जिउँ, आज्ञाकारी भएर जिउँ, अनि प्रभुको छोराछोरी भएर जिउँ, अनि परमेश्वरको आशिष अनुग्रह हामीमा सदा सर्वदा हुनेछ. जय मसीह, नमस्कार, गॉड ब्लेस यू. मेरे हृदय में अब तो आ जा, मेरे जीवन में मसीहा. मेरे हृदय में अब तो आ जा, मेरे जीवन में मसीहा. मेरे हृदय को नया बना दे, मेरे पापों को तू धो दे, मेरे गुनाहों को तू धो दे, मेरे हृदय में तू फिर से आ जा, मेरे जीवन में तू अब समा जा. कठिनाइयों से मैं हो चलूं, जहां तेरे में गीत गाऊं, अंधकार से मैं हो चलूं, जहां तेरे में दीप जलाऊं, बस एक ही प्रार्थना है, बस एक ही चाहत है, मेरे हृदय में तेरी हर दिन हर रात आराधना करूं, हर दिन हर रात आराधना करूं, हर दिन me.
हृदय में अब तो आ जा मेरे जीवन में मसीहा मेरे हृदय में अब तो आ जा मेरे जीवन में मसीहा मेरे हृदय को नया बना दे मेरे पापों को तू धो दे मेरे गुनाहों को तू धो दे मेरे हृदय में तू फिर से आ जा मेरे जीवन में तू अब समा जा मेरे हृदय को नया बना दे मेरे पापों को तू धो दे मेरे जीवन में तू फिर से